मैले थुप्रै भिडियोहरू बनाएँ है, थुप्रै भिडियोहरू बनाएँ सर्कुलर मोसन है, ग्राभिटेसनल मोसन। त्यहाँ चाहिँ मैले चाहिँ एउटा के मिस्टेक गरिरहेको रहेछु भने, मैले चाहिँ एउटा सेन्ट्रिफ्युगल फोर्स भनेर एमभी स्क्वायर बाई आर भनेर मैले चाहिँ भनिरहेको हुन्थेँ। यो ग्राभिटेसनल फोर्सले चाहिँ सेन्ट्रिफ्युगल फोर्सले ब्यालेन्स गर्छ, जिएमएम बाई आर स्क्वायर इज इक्वल टु एमभी स्क्वायर बाई आर हुन्छ भनेर मैले चाहिँ त्यहाँ धेरै जसो भनिरहेको हुन्थेँ। त्यो चाहिँ ए यो चाहिँ करेक्सन गर्नुपर्ने छ है, दिस निड्स करेक्सन। यस्तो एमभी स्क्वायर बाई आर भन्ने यस्तो सेन्ट्रिफ्युगल फोर्स चाहिँ एक्जिस्ट गर्दैन है। सेन्ट्रिफ्युगल फोर्स चाहिँ एउटा फिक्टिटिसियस फोर्स हो, जुन चाहिँ रियल फोर्स होइन है। यसमा चाहिँ यही ग्राभिटेसनलबाट इक्जाम्पलबाट हामी गरौँ है। सपोज कुनै अर्बिटमा, यो अर्थ हो, यसको कुनै अर्बिटमा एउटा सेटेलाइट मुभ गरिरहेछ, एमबी भी भेलोसिटीले मुभ गरिरहेछ भने, जुन यो एमबी स्क्वायर बाई आर हुन्छ यो चाहिँ सेन्ट्रिपेटल फोर्स हो है। कुनै पनि सर्कुलर पाथमा मुभ गर्नलाई सेन्ट्रिपेटल फोर्स भनेको एमबी स्क्वायर बाई आर भनेको सेन्ट्रिपेटल फोर्स हो है, सेन्ट्रिफ्युगल फोर्स होइन। भनेको मतलब कुनै पनि बडी चाहिँ, जस्तै यो सेटेलाइट हो, सेटेलाइटको भेलोसिटी टेन्जेन्सियली यस्तो छ भने, यसको भेलोसिटीको डिरेक्सन चेन्ज गर्नलाई यो ग्राभिटेसनल फोर्सले मात्र यति के काम गर्छ भन्दाखेरि, त्यसको भेलोसिटीको डिरेक्सन चेन्ज गर्ने मात्र काम गर्छ है। यो कुनै पनि एउटा एमबी स्क्वायर बाई आरलाई ब्यालेन्स गर्ने काम गर्दैन है। र यो डिरेक्सन चेन्ज गर्ने काम जुन गर्यो यो ग्राभिटेसनल फोर्सले, यसको भेलोसिटी छ टेन्जेन्सियली यता है, जब यहाँ पुग्यो यसको भेलोसिटी भयो टेन्जेन्सियली यता, जुन यो डिरेक्सन चेन्ज गर्ने काम गर्छ है। यो डिरेक्सन चेन्ज गर्ने काम त कसले गरेको हुन्थ्यो, सेन्ट्रिपेटल फोर्सले है। सेन्ट्रिपेटल फोर्स भनेर हाम्रो एफ इजकल टु एमए गरेर एफ इजकल टु एमबी स्क्वायर बाई आर जुन निकालेको थियौँ सर्कुलर मोसनमा है, हो यो सेन्ट्रिपेटल फोर्स चाहिँ यो बराबरको फोर्स चाहिँ ग्राभिटेसनल फोर्स हुनुपर्छ भनेर हो है। यो कुनै एमबी स्क्वायर बाई आर भन्ने सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्ने काम गर्दैन, ग्राभिटेसनल फोर्सले जस्ट डिरेक्सन चेन्ज गर्ने काम गर्छ है। ग्राभिटेसनल फोर्सले के काम गर्छ, जस्ट भेलोसिटीको डिरेक्सन चेन्ज गर्ने काम गर्छ, अनि त्यो नै के हो, सेन्ट्रिपेटल फोर्स हो। त्यसलाई हामीले के लेख्न सकिन्छ, जिएमएम बाई आर स्क्वायर इजकल टु एमबी स्क्वायर बाई आर लेख्न सकिन्छ है। इट इज यो ग्राभिटेसनल फोर्स नै के हो, सेन्ट्रिपेटल फोर्स हो है, र त्यही भएर यो दुइटा बराबर हुन् भनेको है। यो चाहिँ ग्राभिटेसनल फोर्सले चाहिँ एमबी स्क्वायर बाई आर भनको सेन्ट्रिफ्युगल फोर्सले ब्यालेन्स गर्छ भन्ने कन्सेप्ट चाहिँ रङ हो है। त्यो कुरा चाहिँ मैले चाहिँ पहिला धेरै भिडियोहरूमा बनाइसकेँ अब है, त्यसमा चाहिँ धेरै कुराहरू गरिसकेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ आइडिया भएको थिएन, अहिले चाहिँ मलाई आइडिया भयो। सेन्ट्रिफ्युगल फोर्स भनेको इट इज अ जस्ट अ फिक्टिटिसियस फोर्स, त्यो चाहिँ इनर्सिया अफ भेलोसिटीले आउँछ है, इनर्सिया अफ मोसनले गर्दा आउँछ। कुनै पनि बडीले चाहिँ सेन्ट्रिफ्युगल फोर्स किन एक्सपिरियन्स गर्दाखेरि, यहाँ चाहिँ एउटा फोर्स के भयो भन्दाखेरि, सेटेलाइटलाई यो ग्राभिटेसनल फोर्सले के गर्यो, डिरेक्सन चेन्ज गर्यो। डिरेक्सन चेन्ज गर्दाखेरि हाम्रो चाहिँ इनर्सिया अफ मोसनले गर्दाखेरि हामी चाहिँ यतातिर लिन हुन्छौँ है, हामीले एउटा फोर्स एक्सपिरियन्स गरे जस्तो गर्छौँ, त्यो फोर्स चाहिँ इनर्सिया अफ मोसनले गर्दा हो है। कुनै पनि अब जस्तै यो यस्तो सर्कुलर टर्न लिँदाखेरि है, गाडीमा पनि हामीले भेहिकलहरूमा बस्दाखेरि यसरी टर्न लिन्छौँ, यसरी टर्न लिँदाखेरि चाहिँ गाडीले के गर्यो, एउटा टर्न लिँदाखेरि एउटा फोर्स यतापट्टि एउटा फोर्स युज गर्यो है। हाम्रो भेलोसिटी टेन्जेन्सियल्ली यतातिर हुन्छ र हामीले त्यो इनर्सिया अफ मोसनले गर्दाखेरि हामी चाहिँ यता लिन हुन्छौँ। जस्तै गाडी कहिलेकाहीँ सडन्ली ब्रेक हान्दाखेरि हामी चाहिँ लिन फरवर्ड हुन्छौँ नि, अगाडितिर यसरी घुच्चिटेर जान्छौँ, त्यो हाम्रो इनर्सिया मोसनले गर्दा हो, हामीले कुनै फोर्स त्यहाँ एक्सपिरियन्स गरेको हुँदैनौँ, त्यो भनेको इनर्सिया मोसन हो। हामीले कुनै एउटा फोर्स एक्सपिरियन्स गरेर चाहिँ अगाडि हुत्तेर गएको भन्ने चाहिँ होइन है। फोर्स एक्सपिरियन्स कसले गरेको,
गाडीले ब्रेक हान्यो भनेपछि गाडीले फोर्स एक्सपिरियन्स गर्यो, हाम्रो चाहिँ त्यो चाहिँ इनर्सिया हो है। भनेपछि सेन्ट्रिफ्युगल फोर्स वास्तविक कुनै फोर्स छैन, इट इज जस्ट अ इनर्सिया। अब भन्नुपर्ने कुरा यति नै छ। भनेपछि हाम्रो चाहिँ सेन्ट्रिफ्युगल फोर्स भनेको फिक्टिसियस फोर्स हो, इट इज नट अ रियल फोर्स, इट इज ड्यु टु इनर्सिया अफ मोसन है। सो दिस मच।